नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिहानहरूको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथ। कार्यक्रम सहकारी मार्फत समृद्धिमा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। सहकारी क्षेत्रको बृहत्तर विकाससँगै सहकारी मार्फत आर्थिक समृद्धि, सहकारी मार्फत दिगो विकास लक्ष्य हासिल गर्ने, मर्यादित व्यवसाय र प्रविधिमा सहकारी, रोजगारी सिर्जनामा सहकारी, पुँजीको चाहिँ कलेक्सन गर्ने, पुँजी निर्माण गर्ने क्रममा सहकारी, त्यसको चाहिँ दिगो विकासका लागि परिचालन गर्ने क्रममा सहकारी र सहकारी मार्फत चाहिँ महिला, पिछडिएको वर्ग, किसान वर्ग, अझ भनौँ ग्रामीण भेगका आम नेपालीहरूको एउटा समृद्धिको र सहरमा बसेर उपभोग गर्ने उपभोक्ताहरूको लागि सहरको पुँजी गाउँ र गाउँको उत्पादन सहरमा जोड्ने एउटा अभियानको पर्याय हो सहकारी। आजको कार्यक्रममा हामीसँग नेपाल बहुद्देश्यिक केन्द्रीय सहकारी सङ्घका महासचिव सँगै आफ्नो प्रारम्भिक संस्था जहाँ नमुना पनि संस्था छ उहाँको प्रतिभा बहुद्देश्यिक सहकारी संस्था लिमिटेडका अध्यक्ष माधव तिवान सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम सर? हजुर, ठिक छ। हामी समृद्धिको कुरा गर्छौँ सर, हजुर, होइन? समृद्धि त सहकारीबाट सम्भव छ भन्छौँ नि। तीन खम्बे एउटा खम्बा सहकारी, तर समृद्धिको लागि चाहिँ सहकारी भनेर भन्छौँ हामीले। साँच्चै सहकारीबाट समृद्धि सम्भव छ सर? 64 वर्ष लामो अभ्यास हामीले पार गऱ्यौँ नि। सहकारीको सैद्धान्तिक हिसाबले, व्यावहारिक हिसाबले साँच्चै सहकारीलाई सहकारीको हिसाबले अगाडि बढाउन सक्ने हो। राज्यले त्यो अनुसारले बुझ्ने हो र अभियानले पनि त्यसलाई त्यही अनुसारले चाहिँ अगाडि बढाउने हो भने साँच्चै समृद्धिको एउटा चाहिँ आधारशिला चाहिँ सहकारी हुन सक्छ भन्ने लाग्छ मलाई। तर त्यसको लागि त सहकारीको अभियानको पनि त जागरुकता, अभियानको पनि सक्रियता जरुर छ नि। अभियान त कता कता राजनीतिक दलसँग रुमलेको हो कि जस्तो देखिन्छ अहिलेको यो अधिवेशनहरू हेर्ने हो भने विभिन्न पार्टीहरूको। पक्कै पनि अब यही समाजबाट सबै कुरा सिर्जना हुने हो। यही समाजबाट व्यक्ति चाहिँ कुन सेक्टरमा लाग्छ, कुन सेक्टरमा, त्यस कारणले समाजभन्दा अलग त हुन सक्दैन, राजनीतिबाट अलग हुन त सक्दैन। तर पनि मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भन्दा जुनसुकै विचार भए पनि हामी सहकारी मा लागिसकेपछि अथवा सहकारीको अभियानमा सँगै भइसकेपछि चाहिँ यसले समान रूपमा व्यवहार गरेर साँच्चै हामी त्यो गन्तव्य, जुन गन्तव्यको चाहिँ एउटा बेस तयार गरेका छौँ त्यसमा चाहिँ के कुराहरू चाहिँ हामीले करेक्सन गर्नुपर्छ, सहकारीको प्र्याक्टिसहरू के गुड प्र्याक्टिस भइरहेछ, के चाहिँ खराब प्र्याक्टिस भइरहेछ, त्यो चिजलाई छुट्याएर हामी चाहिँ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसमा अलिकति अभियान फितलो भएको हो कि जस्तो पनि देखिन्छ। त्यो चिजलाई पनि जबसम्म सरकार र अभियान एक ठाउँमा बसिन्न तबसम्म चाहिँ यो चिजलाई सुधार्न पनि गाह्रो छ। भनेको सरकार र अभियान बिचमा त तीनटा खम्बा हो, सरकार, निजी क्षेत्र र सहकारी। तर हामीले तीनटा खम्बा मध्येमा दरिलो खम्बाको रूपमा सहकारीलाई विकास गर्नुपर्ने, जहाँ सङ्ख्याको हिसाबले हेर्ने भने माधव सर 30,000 सहकारी संस्थाहरू छन्। प्रत्यक्ष सहभागिताको हामीले डाटा हेर्छौँ 73 लाखभन्दा बढी हामी भन्ने गर्छौँ। 10 खरबभन्दा बढी वित्तीय चाहिँ पुँजी परिचालन भएको हामी देख्छौँ। यसो हुँदाखेरि त सरकार र सहकारी बिचको तालमेल नमिल्नु भनेको एउटा खम्बा कमजोर बनाउने हो अथवा कमजोर बनाउन खोजेको हो अथवा राज्यको दृष्टिकोणमा सहकारीको बुझाइ फरक हो सर? अत्यन्तै सान्दर्भिक र अहिलेको अभियानमा अलि चर्चा परिचर्चा गर्नुपर्ने विषय यहाँले उठाउनुभयो। पक्कै पनि नेपालको संविधानमा सहकारीलाई प्रशस्त स्पेस दिएको छ। नेपालको अर्थतन्त्रको 3 पिल्लर मध्ये एक पिल्लर भनेर भनिएको छ। तर त्यसलाई पछि आएर व्यवहारत जस्तो सहकारी ऐनमा सबै ऐनलाई चाहिँ चिन्न सक्ने वातावरण हुनुपर्ने त्यो हुन सकिरहेको छैन र सहकारी मार्फत काम गरिराख्दाखेरि पनि विभिन्न बाधा अर्चन छन्। अन्य ऐनहरूले, विषयगत अन्य ऐनहरूले जस्तो 40-45 वटा अन्य ऐनले चाहिँ सहकारी ऐनलाई चिन्दैन। त्यसकारणले यी समस्याहरू छन्। अब संविधानमा व्यवस्था भए अनुसार चाहिँ अब त्यसको बेसिक कुराहरू के हो, सरकारले के कुराहरू गरिदिनुपर्छ भन्ने कुरा आजको महत्त्वपूर्ण विषय हो। सहकारी आज 60-65 वर्षमा जुन रूपले यो ठाउँमा आइपुग्यो स्वतःस्फूर्त आएको हो। आज यत्रो जनसङ्ख्या चाहिँ सहकारी क्षेत्रमा छ, महिला सशक्तिकरणमा यसको अहम भूमिका छ, त्यसै गरी रोजगारीमा छ, युवा परिचालनमा छ, उत्पादन क्षेत्रमा छ, समाज एकीकरणमा छ। यस्ता विविध पक्षलाई लिएर सहकारी यो ठाउँमा आइपुगिराख्दाखेरि सरकारले हिजो दर्ता गरिदियो र नियमन गर्ने केही पर्सेन्ट नियमन गरिरहेको अवस्था छ।
तर पर्याप्त त्यसले पुगिरहेको छैन। भनेको सरकारले जन्माइदियो, हो। हुर्काउने बढाउने, त्यसलाई चाहिँ राम्रो खालको गुणस्तरीय शिक्षा दीक्षा दिने क्रममा र त्यसबाट चाहिँ परिणाम लिने क्रममा सरकार कमजोर भयो। कमजोर भएकै हो। कमजोर कसरी भयो भन्ने पनि हामीले 20औं वर्षको अनुभवले के देखिन्छ भन्दा सरकार भनेकै राजनीतिक दलबाट पुगेका नीति नियम बनाउने त्यो ठाउँमा पुगेका व्यक्तिहरू हुन्। त्यहाँ पुगिसक्दाखेरि सहकारी मार्फत चाहिँ हामी साँच्चै एउटा समृद्ध समाज बनाउनलाई चाहिँ बेसिक कुराहरू सरकारले के तयार गर्नुपर्छ भन्ने कुरा चुकेको अवस्था हो। आज कमसेकम 300 350 फेडरेसनहरू भइराख्दाखेरि पनि सरकारले त्यसलाई व्यवस्थित गरेर साँच्चै सबै सहकारी आज 30,000 सहकारीहरूलाई सुशासनको दायरामा ल्याउनलाई के गर्नुपर्छ भन्ने विषयमा चाहिँ अलि गहिरो बहस छलफल र त्यसका पूर्वाधार निर्माण गर्न अलि चुकेको हो कि भन्ने कुरा चाहिँ हामीलाई महसुस हुन्छ। यसो हुँदाखेरि त सहकारी अभियान सिङ्गो अभियान कसरी सक्रिय हुन सक्छ र सर अनि हामीले समृद्धि हासिल गर्न सक्छौँ? आज हेर्नुहोस् त विश्वमा सहकारीको प्र्याक्टिस हेर्ने भने हामी त धेरै पछाडि छौँ, सङ्ख्याको हिसाबले धेरै छौँ, उमेरको हिसाबले 64 वर्षको एउटा चाहिँ रिटायर लाइफ भनिन्छ, 60 वर्ष कटेपछि बुढो पाएको भइसक्यो उमेरले, तर व्यवहार त परिणाम हेर्ने भने त असाध्यै कमजोर छ नि सर। अब यसको मेरो विचारमा यसलाई चरणबद्ध रूपमा हामीले वर्गीकरण छुट्याउनु पर्छ जस्तो लाग्छ। जस्तो 2048 को सहकारी ऐन आउनुभन्दा अगाडिको एउटा सीमित सहकारीहरू थिए, आफ्नै ढङ्गले चलिरहेका थिए र सरकारको अन्डरमा बसेर चलाउनु पर्ने त्यतिखेरको बाध्यता थियो। त्यसले गर्दा 48 सम्मको विषयलाई नलिकन 48 को सहकारी ऐन आइसकेपछि हेर्दा करिब 30 वर्ष हामी यो क्षेत्रमा काम गर्यौं। 30 वर्षमा अत्यन्तै राम्रो काम भएछ। धेरै मान्छे सहकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ, धेरैले रोजगार पाएको छ र धेरैले वास्तवमा भन्ने हो भने आज 30,000 सहकारीमा प्रत्यक्ष अप्रत्यक्ष रोजगारको हिसाब गर्ने हो भने 10औं लाखले रोजगार पाएको अवस्था छ। अब खाली के हो भन्दाखेरि अब यसलाई यतिकै छोड्ने हो भनेदेखि यसले विकृति ल्याउन सक्छ। त यसलाई चाहिँ अब अलि फरक ढङ्गबाट यसको व्यवस्थापन सुशासनमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ सरकारले पनि सोच्न जरुरी छ र अभियानले पनि सोच्न जरुरी छ। जस्तो सहकारी ऐन 2074 मा धेरै कुराहरू राम्रा कुराहरू आएका छन्, तर केही कुराहरू त्यस्ता कुराहरू छन् जुन ऐनलाई संशोधन गर्नुपर्ने हुन्छ। केही कुराहरू संशोधन गर्यौं भनेदेखि त्यो एकदम राम्रो ऐनको रूपमा स्थापित हुन्छ र भोलि सहकारीलाई पनि सुशासनमा ल्याउन त्यो एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ र अभियानले पनि त्यो अनुसारले चाहिँ आफ्ना फेडरेसनहरूलाई कसरी सशक्त बनाउने, आफ्ना सदस्य संस्थाहरूलाई कसरी मोनिटरिङ गर्न सकिन्छ, कहीँ केही छिटपिट गल्ती घटनाहरू त्यस्ता भयो भने पनि आफ्नो सदस्य संस्थालाई के कारणले गर्दा त्यस्तो भयो भनेर मोनिटरिङ गर्ने सम्म क्षमता चाहिँ फेडरेसनहरूले बनाउन जरुरी छ। अब यसो हुँदाखेरि त सर स्थानीय ऐन, प्रादेशिक ऐन अनि संघीय ऐन तीनटा ऐन एकातर्फ छन्। अहिले पछिल्लो पटक हेर्ने ऐन सँगसँगै संहितामा देश गइसकेपछि फेरि प्रदेश स्तरको चाहिँ सहकारी विकास बोर्ड गठन, प्रदेशको सहकारी चाहिँ विभाग गठन हुँदै जाँदाखेरि केन्द्र चाहिँ कमजोर भयो अनि प्रदेश चाहिँ फेरि बलियो हुन खोज्यो, अथवा चाहिँ फेरि त्यो चाहिँ राजनीतिक चाहिँ कार्यकर्ता भर्ती केन्द्र मात्रै भयो अथवा के भयो भने जस्तो चाहिँ कता कता फेरि अलमल जस्तो देखियो नि माधव सर। अहिलेको महत्त्वपूर्ण विषय हो यो। वास्तवमा राज्य संरचना एउटा हिसाबले भइसकेपछि अन्य विषयगत कुराहरू पनि राज्यको संरचना अनुसारै जानु स्वाभाविक हो। तर एउटा कुरा बुझ्नु के पर्छ राज्यले भन्दा यो चाहिँ वित्तीय कारोबार गर्ने क्षेत्र हो। त्यस कारणले गर्दा हामी त्यसरी संघीय संरचनामा राज्यको संघीय संरचना अनुसार जाँदाखेरि एउटा पोलिटिकल लिडरले स्थानीय तहमा कसरी सहकारीलाई हेर्छ बुझ्छ र उसले भोलि गएर वित्तीय क्षेत्रमा चाहिँ उसले त्यो बुझिया विज्ञता भएका व्यक्तिहरूको चाहिँ कुरा सुन्छ सुन्दैन, किनभने कार्यकारी ऊ आफू हुन्छ। त्यसो गर्दाखेरि विचलन आउँछ कि भन्ने हामीलाई पनि चिन्ता हो र हामीले नेपाल बहुद्देश्य केन्द्रीय सङ्घले यो सहकारी ऐन आउने बित्तिकै हामीले के चाहिँ सरकारलाई निवेदन गरेका थियौँ भन्दा जिल्लामा जसरी पहिला चाहिँ डिभिजन कार्यालय थियो, आज जिल्ला नभए नि त्यो लेभलको चाहिँ सरकारी कार्यालय जिल्लामा भइदियो भने चाहिँ अलि मोनिटरिङको पाटो अलि सहज हुन्छ कि। अब त्यसो गर्दाखेरि चाहिँ पोलिटिकल व्यक्ति जसलाई सहकारीको बारेमा जानकारी छैन उसले मोनिटरिङ गरिराख्नु भन्दा एउटा चाहिँ बुझेको मान्छे र त्यही सेक्टरमा काम गर्ने विशेषज्ञले मोनिटरिङ गर्दा फरक हुन्छ। हो, त्यो विज्ञ विशेषज्ञले चाहिँ मोनिटरिङ गर्नुपर्छ, किनभने यहाँ चाहिँ वित्तीय कारोबार हुने हो, यसमा चाहिँ विचलन आउन सक्छ भन्ने चाहिँ हाम्रो पनि बुझाइ हो। हाम्रो प्रयास त्यो छ नै। तर अहिले संघीय संरचना जस्तो चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह हुँदै जुन खालको गइरहेको छ,
अब त्यसलाई भोलिका दिन चाहिँ जति स्थानीय तह छन् त्यति नै फेडरेसनहरू हुने, जति प्रदेश छन् त्यति नै चाहिँ सङ्घहरू हुने, जस्तो विकास बोर्ड हुने, त्यो खालको संरचना चाहिँ सरकारले पनि यो है सहकारीको चाहिँ कार्यदिशा यो हो, हामीले चाहिँ राज्य संरचना अनुसार यो हामीले गर्न पाउने, यो नपाउने भन्ने ठोस त्यस्तो नीति आइसकेको अवस्था छैन। त्यसकारणले स्थानीय तहमा नि जस्तो नगर समिति, वडा समिति भनेर फेडरेसनको रूपमा चाहिँ समिति अहिले जन्मिरहेको अवस्था छ। किनभने दर्ता गर्नलाई त्यही स्थानीय तहले दिए पुग्ने भएको कारणले जुनसुकै स्थानीय तहले नि त्यो दर्ता दिन सक्छ। त्यसले गर्दा चाहिँ भोलि गएर समस्याहरू आउन सक्छन्। यसलाई चाहिँ अलिकति सरकार र अभियान एक ठाउँमा बसेर एकरूपता ल्याउन जरुरी छ। अब यसो हुँदाखेरि त सर हामीले सङ्घमा संरचना जसरी अहिले बन्दै गए, भोलि राष्ट्र ब्याङ्क जसरी एउटा चाहिँ सिङ्गो चाहिँ केन्द्र ब्याङ्क छ, भोलि त्यो पनि फेरि चाहिँ स्थानीय तहसँग प्रदेशसँग चाहिँ जाने स्थिति आइदियो भनेदेखि त यो त वित्तीय कारोबार गर्ने अवस्थामा त राष्ट्र ब्याङ्कले जसरी एउटा मोनिटरिङ गर्छ ब्याङ्क वित्तीय संस्थालाई, सेन्ट्रल लेभलमा त्यसरी गर्नुपर्ने हो नि। सहकारी विकास बोर्डले नीतिगत कुराहरूमा, सहकारी विभागले चाहिँ अनुगमनका पाटोहरूमा गर्नुपर्ने कुरामा फेरि हामी त अलिक छर्यौँ भन्दाखेरि त हामी कतै कतै चाहिँ फेरि हामी कमजोर बन्यौँ कि संयन्त्र कमजोर भयो कि भन्ने पनि बुझिन्छ नि सर। एकदम महत्त्वपूर्ण कुरा। किन विषय हो यो? किन भन्दा भोलि राष्ट्र ब्याङ्कमा त्यसरी टुक्राउँदै लाग्छ सर। हो, मिल्छ मिल्दैन। हो, यही कुरा हो हाम्रो बुझाइ। जस्तो मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, जसरी चाहिँ राष्ट्र बैङ्कले देशभरिका बैङ्कहरूलाई मोनिटरिङ गर्छ, त्यसै गरी सहकारीमा पनि सहकारी एउटा जस्तो विकास बोर्ड महासङ्घ भनेपछि केन्द्रमा हुन्छ र उसले चाहिँ सबै क्षेत्रलाई हेर्नुपर्छ, सानो छ, एकरूपता हुनुपर्छ। त्यसकारणले वित्तीय कारोबार गर्ने क्षेत्रलाई चाहिँ त्यसरी स्थानीयकरण गर्दाखेरि समस्या आउन सक्छ कि त्यसको नि बहस पैरवी गरेर सही कुरोको पहिचान गरेर त्यसलाई चाहिँ ऐनमै व्यवस्था गर्नुपर्ने थियो, तर त्यो हुन नसकेका कारणले अहिले सरसर्ती हेर्दाखेरि चाहिँ भोलि गएर हिजो जसरी सहकारी 48 को ऐनपछि सहकारी वात्तै जन्मे, त्यसपछि विकृति पनि धेरै आए, त्यसै गरी अब फेडरेसनको सवालमा पनि स्थानीय एउटा वडामा नि फेडरेसन, नगरमा नि फेडरेसन, त्यसपछि जिल्लामा नि फेडरेसन, प्रदेशमा फेडरेसन हुँदै जाने र त्यसले विकृति सिर्जना गर्ने हो कि भन्ने चाहिँ कता कता आशंका देखिन्छ अहिलेको अवस्था। यसो भन्दाखेरि त केही रूपमा त फेरि ऐनलाई चाहिँ संशोधन गर्नुपर्ने जरुरी देखियो नि त। एकदम सहकारी ऐन संशोधन गर्नै पर्ने हुन्छ। किनभने राज्य संरचना अनुसारै हामी सहकारीलाई लाँदाखेरि पनि के कुराले चाहिँ समस्या गर्न सक्छ त्यसको पहिचान गरेर त्यसलाई एड्रेस गर्ने हिसाबले चाहिँ जानुपर्छ। अरू पाटो भन्दा त वित्तीय पाटो त महत्त्वपूर्ण विषय हो। आर्थिक कुरामा त त्यहाँ त पारदर्शक कुरा होलान्, त्यहाँ व्यवस्थापनका कुराहरू होलान्, त्यहाँ चाहिँ इमान्दारीका कुराहरू होलान्, विभिन्न कुराहरू जोडिँदाखेरि त अझ भनौँ सर सहकारी क्षेत्र त सिङ्गो चाहिँ समुदायसँग चाहिँ एउटा विश्वासको चाहिँ एउटा दरिलो खम्बा हो। त्यो खम्बालाई चाहिँ दरिलो बनाउने क्रममा सङ्घ राज्यले अझै बुझ्न सकेन कि जस्तो देखिन्छ। अब यसमा चाहिँ यहाँहरू जस्तो एउटा चाहिँ फेडरेसनहरूले बौद्धिक केन्द्रीय सङ्घ छ, आज चाहिँ सिङ्गो चाहिँ महासङ्घ छ होइन, तपाईँको चाहिँ सहकारीको छुट्टै ब्याङ्क छ, नेसुन छुट्टै चाहिँ एउटा वित्तीय पहुँच हिसाबले पनि बस्दैन सहकारी एउटा सिङ्गो चाहिँ छात्र सङ्गठन छ, अरू विषयका चाहिँ केन्द्रीय सङ्घहरू छन्। यी सबैले चाहिँ एउटा अभियान चाल्दा चाहिँ सरकारलाई खबरदारी गर्नु जरुरी देखियो नि त सर। एकदम सही विषय यहाँले उठान गर्नुभयो। यसमा यस्तो छ सर, यसलाई समाधान गर्ने सिम्पल सामान्य कुरो छ। त मैले 2-3टा कुरा मात्रै यहाँ राख्न चाहेँ। सहकारीलाई साँच्चै एउटा 3 खम्बे अर्थनीति अनुसार व्यवस्थित गर्ने, यसलाई सुशासनमा ढाल्ने र यसले गरेको योगदानलाई राज्यले चाहिँ व्यवस्थापन गर्ने विषयमा धेरै कुरा छैन। एउटा कुरा, जति पनि सहकारीका फेडरेसनहरूमा लागेका लिडरहरूको एकरूपता हुन जरुरी छ। आज त्यो छैन। जुन फेडरेसनमा छ विषयगत, त्यो भन्दा बाहेक अरू सहकारी छन् कि छैनन् भन्ने हिसाबले कतिपय लिडरहरूले बुझ्नुहुन्छ, एकदम गलत छ। सहकारी आज विषयगत 19-20 वटा विषयगत सङ्घहरू छन्, यसलाई पनि व्यवस्थापन कसरी गर्न सकिन्छ, कतिपय झोलामा छन्, कतिपय अफिस खोलेर बस्नु भएको छ, त्यसलाई व्यवस्थित गरेर अगाडि कसरी बढ्न सकिन्छ, त्यसलाई स्ट्रङ कसरी बनाउन सकिन्छ भन्ने राज्यले सोच्नको लागि पनि सबै फेडरेसनहरूको एकरूपता हुन जरुरी छ। एकरूपता भइसकेपछि त्यसपछि त्यो कुरा चाहिँ सरकारसम्म पुर्याउनु पर्छ र सरकारले पनि अभियान बेगर सहकारीलाई व्यवस्थापन गर्छु भनेर सोच्यो भने चाहिँ त्यो चाहिँ गलत हुन सक्छ। किन भन्दा आज 30,000 सहकारीलाई अहिले भएको 150 कर्मचारीले चाहिँ देशभरिका सहकारीलाई मोनिटरिङ गर्छु र व्यवस्थापन गर्छु, कडा कानुन ल्याएपछि ठिक ढङ्गबाट ट्र्याकमा सहकारी आउँछ भनेर यदि सोचियो भने यो चाहिँ गलत हो। किन भन्दा आज फेडरेसन पनि
300 साढे 300 फेडरेसनहरू छन् तिनलाई सशक्त बनाउने र संयुक्त रूपमा चाहिँ यो सहकारीको सुशासनमा चाहिँ काम गर्ने जिम्मा फेडरेसनलाई दिनुपर्छ, सरकार पनि साथमा हुनुपर्छ। सँगसँगै गइयो भने सिम्पल ढङ्गबाट 1 वर्षको अभियान ल्याउने हो भनेदेखि हामीले 1 वर्षभित्र 2-3टा कुरा गर्नुपर्छ। एउटा मर्जरमा जानुपर्छ, अहिले सहकारी मर्जरमा जान जरुरी नै छ। अर्को दोस्रो कुरा चाहिँ सहकारी ऐन संशोधन हुनुपर्छ। तेस्रो कुरा फेडरेसनमा सहकारी अनुगमन गर्न सक्ने दक्ष जनशक्ति हुन आवश्यक छ। चौथो कुरा सरकारी जति पनि निकाय छ सहकारीको काम कार्यक्षेत्रमा काम गर्ने सरकारी निकायहरू त्यो र फेडरेसनको चाहिँ संयुक्त एउटै खालको चाहिँ भिजन मिसन हुनुपर्छ। यति 4वटा कुरालाई हामीले व्यवस्थित गर्न सक्यौँ भनेदेखि भोलिको सहकारीको चाहिँ ट्र्याक पनि अहिले निर्धारण हामी गर्न सक्छौँ। अन्यथा चाहिँ भोलि सहकारी कुन मोडलमा जान्छ, कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन अब त सहकारी त उत्पादनमा जोड्नु पर्यो नि माधव सर। हामी चाहिँ उत्पादनमा सहकारी नजोड्ने, पैसा किन्ने र बेच्ने मात्रै सहकारीलाई जोड्यौँ भने त हामी समृद्धिको चाहिँ बाटो त्यो रेखा गर्न सक्छौँ त सर। अब यसको विषयमा हामी पनि हाम्रो पनि चाहना त्यही हो। धेरै फेडरेसनहरूले उत्पादनमा जोडिनुपर्छ भन्नुहुन्छ, विभिन्न ठाउँ फोरमहरूमा आफ्ना कुराहरू बोल्नुहुन्छ। व्यवहारमा आउन सकेका छैन। व्यवहारमा आउन नसक्ने पनि भेरी सिम्पल छ। अब यो कुरालाई राज्यले पनि त्यसै गरी ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। अहिले उत्पादन क्षेत्रमा काम गरेन, बजारीकरणमा काम गरेन, घरेलु उद्योगहरूमा चाहिँ सहकारीहरू जान सकेन, कृषिमा जान सकेन भनिराख्दाखेरि जान नसक्नुको कारणहरू के हो भनेर खोज्यो हो। राज्यले पहिचान गर्न न राज्यले सकिरहेछ न फेडरेसनले सकिरहेछ। किन भन्दा अहिले त्यो कुनै पनि एउटा उत्पादन गर्यो एउटा सहकारीले कुनै पनि वस्तुको भनेदेखि त्यसको ब्रान्डिङ, प्याकेजिङ र त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटमा पठाउने एउटा लोगो निर्माण गर्न सहकारीले सक्दैन। अघि पनि मैले भनिसकेँ सहकारी ऐनमा त्यो कुरा बाधक छ र अरू विषयगत ऐनमा चाहिँ त्यो कुरा बाधक छ। त्यो कुराको गाँठो फुकाउने हो भनेदेखि फेरि सहकारी उत्पादन जानुपर्छ भनिराख्नै पर्दैन, अटोमेटिक जान्छ। त्यो गाँठो फुकाउने काममा त फेरि राज्य नै लाग्नु हो। त्यो गाँठो संशोधन गर्नु पर्यो नि त। त्यो गाँठो फुकाउनलाई अलि त्यति सजिलो छैन। त्यसकारणले राज्यले बुझ्नुपर्छ, मन्त्रालयहरू बुझ्नुपर्छ। सबै अहिले देशमा भएका जति पनि मन्त्रालयहरू छन् यी सबै मन्त्रालय कुनै न कुनै ढङ्गले सहकारी क्षेत्रमा जोडिन आउँछ। किन भन्दा पब्लिकसँग जोडिन, उत्पादनसँग जोडिनलाई चाहिँ सबै मन्त्रालयको कुनै न कुनै रूपको चाहिँ भूमिका रहन्छ। अझ भनौँ सहकारी त छुट्टै मन्त्रालय छ। अब त्यो सहकारी मन्त्रालयले नै संयोजन गरेर सबै मन्त्रालयहरूबाट चाहिँ एउटा ड्राफ्ट तयार गरेर सहकारी ऐनमा पनि कतिपय कुराहरू संशोधन गर्नुपर्ने, अन्य कानुनलाई पहिचान गर्ने व्यवस्था सहकारी ऐनमा हुनु पर्यो र अन्य ऐन जस्तो शिक्षा ऐनले सहकारी ऐन के हो भनेर बुझ्नु पर्यो। भोलि स्कुल खोल्यो भनेदेखि फेरि हामी कम्पनी ऐनमा जान आवश्यक छैन। हाम्रो बुझाइ त्यो हो, जान मिल्दैन। कम्पनी ऐनमा जाने हो भने फेरि त्यो सहकारी रहँदैन, किनभने कम्पनीमा सहकारीले लगानी गर्न पाउँदैन। त्यसकारणले हामीले लगानी गर्ने वातावरण नहुने र उत्पादन गरेको वस्तुलाई बिक्री गर्ने वातावरण नहुँदा सहकारी उत्पादन क्षेत्रमा कसरी जान्छ भन्ने चाहिँ हाम्रो क्वेसन। यसको लागि त सहकारी विकास बोर्डले पनि ड्राफ्ट तयार गर्नु पर्यो। सहकारी महासङ्घ अलिकति लबिङ चाहिँ गर्नु पर्यो। महासङ्घ चाहिँ के राजनीति गर्ने मात्रै थलो हो र माधव सर? समन्वय गर्ने काम होइन र एकदम हो, एकदम हो। यो 300 साढे 300 छलफल पैरवी गर्ने वकालत गर्न लाग्नु पर्दैन सर? हो। यो अहिले भएका सबै फेडरेसनहरूलाई एक्टिभ गराउने, उनीहरूलाई अलिकति चाहिँ सुशासनमा ल्याउने, उनीहरूको व्यवस्थापन गर्ने, मोनिटरिङ गर्ने काम चाहिँ अनि सरकारसँग लबिङ गर्ने यो सबै काम महासङ्घकै काम हो। हामीले त महासङ्घसम्म पुर्याउने एउटा पुलको रूपमा मात्रै काम गर्ने हो र विकास बोर्डको कुरा उठाउनु हो। विकास बोर्डलाई अहिले खारेज गर्नुपर्छ भनेर पनि कुरा आइरहेको थियो। किन यसरी कुरा आइरहेको छ भन्दाखेरि विकास बोर्डको काम, कर्तव्य, जिम्मेवारी के हो त्यो निर्वाह भएको छ कि छैन भन्ने विषय हो। सरकार र अभियानको एउटा पुलको रूपमा काम गर्ने र नेपालमा सहकारी क्षेत्रमा नीतिगत व्यवस्था के छ, नीतिगत कुराहरू के कुराहरू त्रुटि छ, के कुराहरू हामीले चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैन भन्ने कुरा बुझ्नलाई अघि मैले भने जस्तो सबै मन्त्रालयहरूमा समन्वय गरेर भूमि सहकारी तथा कृषि यो गरिब निवारण मन्त्रालयसँग समन्वय गरेर चाहिँ त्यो अघि भनेका सबै ऐनहरू 40-45 वटा ऐन संशोधन गर्ने काममा विकास बोर्डले गर्नुपर्छ।
भन्ने चाहिँ अहिलेको मान्यता हो। अब त्यो गरेको देखिँदैन, त्यसमा 0 लाइन कुनै पनि काम गरेको अहिले बाहिरबाट हेर्दा राजनीतिक कार्यकर्ता भर्ती एकदम अहिलेको अवस्थामा राजनीतिक कार्यकर्ता नै भर्ती छ। र मेरो आफ्नो व्यक्तिगत धारणा यहाँले सुन्न चाहनुहुन्छ भने त त्यसलाई चाहिँ फरक ढङ्गबाट सहकारी विकास बोर्डलाई चाहिँ विकास अहिलेको संरचना नै चेन्ज गर्नुपर्छ। अहिले त कार्यकर्ता भर्ती गर्ने, राज्यको ढुकुटीको दोहन गर्ने मात्रै भयो, परिणाम त आयो, परिणाम आएन। त्यसको जति पनि प्रपर्टीहरू त्यसै खेर गइरहेको छ। यही क्रम हो नि त, भोलि प्रदेश पनि त्यही हुन्छ नि सर। प्रदेशमा अहिले सरकार चेन्ज भएको छ। मैले अघिल्लो कार्यक्रममा कुराकानी गरेको थिएँ प्रदेश सहकारी विकास बोर्डका सदस्यसँग, उहाँले एउटा गुनासो गर्नुभयो कि एउटा भन्दा दोस्रो बैठक बस्नै पाइएन, सरकार परिवर्तन भयो, त्यो राज्यको संरचना त खेर गयो, त्यहाँ त कार्यकर्ता भर्ती गर्ने थलो भएन, त्यहाँ सदस्यलाई सेवा सुविधा दिने, तलब दिने, भत्ता दिने, गाडी दिने, व्यावसायिक सुविधा दिने, अरू सदस्यहरूलाई चाहिँ तलब भत्ता दिने भनेको त राज्यको सम्पत्ति चाहिँ कार्यकर्ताहरूलाई बाँड्ने मात्रै परिपाटी भयो, तर परिणाममुखी काम भएन भनेपछि अब प्रदेश पनि सहकारी विकास बोर्डको आवश्यकता के भन्ने प्रश्न फेरि ध्यान उठ्यो नि सर। यो विषयमा चाहिँ यस्तो हो, यो मैले अहिले यति कुरा गरिराख्दाखेरि हामी अलमल्लिया कहाँ छौँ भन्दा सहकारीको नेपालको सहकारीको मोडालिटी के हो, एक शब्दमा भन्दा सहकारी हामी कसरी जाँदैछौँ, यसको संरचना लानुपर्ने कुन बाटोमा थियो, हामी कुन बाटो हिँडेका छौँ, यो कुराको पहिचान गरेर ठोस त्यो बाटो निर्धारण गर्न नसक्नु नै हो। त्यो अनुसन्धान पनि जरुरी भयो नि त्यसको लागि। एकदम बिना अनुसन्धान रिसर्च बिना हँसुवाको भरमा हामी हिँड्दै गर्दाखेरि त हामी गन्तव्यमा पुग्दैनौँ सर, दुर्घटना हुन्छ। यसलाई न्यूनीकरण गर्ने अब भोलि गएर त तपाईँको एउटा चाहिँ यो अहिले यहाँले कुरा उठाइहाल्नुभयो जस्तो चाहिँ प्रदेशमा विकास बोर्डको चाहिँ स्थापना गरियो, त्यसै गरी अब राज्यको यो सङ्घीय संरचना अनुसार प्रदेश भयो भने त स्थानीय नगरपालिकामा विकास बोर्ड किन नहुने भनेर भोलि क्वेसन गर्दै र एउटा नगरपालिकाको मेयरले चाहिँ विकास बोर्ड चाहिँ नगरपालिकामा नै रहने भनेर व्यवस्था गरे भने के होला, कल्पना गरौँ। आज कति चाहिँ अनि त्यही नगरपालिकाले गर्दा उता गाउँपालिकाले गर्ला, उता ओडाले गर्ला भनेपछि त्यो विकृति आउन सक्छ। त्यसकारणले बेलैमा सहकारीको मोडालिटी के हुने, भोलि हाम्रो गन्तव्य के हुने, कसरी हामी जान सक्ने, अहिले सहकारी ऐन 2074 भएका व्यवस्थाहरूलाई नि कतिपय कार्यान्वयन गर्न सक्ने कुराहरू कार्यान्वयन भइजाए अवस्था छैन। अड्काउ पुग्छ, अप्ठ्यारो पुग्छ भन्ने कुराको अनुसन्धान नगरिकन हच्चाको भरमा हामीले यो बाटो खोल्दै गर्दाखेरि यहाँले भने जस्तो दुर्घटना भन्यो भने त भोलि सहकारी क्षेत्रमा जोखिम व्यवस्थापन बढ्ने पनि सर। हो, यो अब राज्यले र अभियानले दुवै पक्षले सोच्न जरुरी छ, बहस गर्न जरुरी छ। भएन सर। अब हाम्रो लेभलबाट हामी यो विषयमा चिन्तित छौँ र हाम्रो लेभलमा हामी छलफलमा पनि छौँ, हामीले भन्नुपर्ने निकायमा भनिरहेका पनि छौँ। त्यसकारणले भोलिको दिनमा चाहिँ सहकारी कुन हिसाबले अगाडि बढ्ने, त्यसको व्यवस्थापन गर्न के समग्र हामीले एउटा विषयलाई लिएर सहकारीको बहस गऱ्यौँ भने त्यो अपुरो हुन्छ। राज्यभित्र रहेर जति पनि सहकारीहरू विषयगत सहकारीहरू छन् सबैलाई समान रूपले चाहिँ व्यवस्थापन गर्न कसरी सकिन्छ, सुशासनमा ल्याउन कसरी सकिन्छ, उत्पादनसँग जोड्न कसरी सकिन्छ, सहर केन्द्रित पुँजीलाई चाहिँ ग्रामीण उत्पादनमा लान कसरी सकिन्छ, अघि मैले भने जस्तो चाहिँ विभिन्न खालका बाधा अडचन पुर्याएका ऐनहरूलाई संशोधन गर्न कसरी सकिन्छ, समग्र रूपमा प्याकेजमा छलफल अगाडि बहस बढाउनु पर्ने देखिन्छ। अब यो भइरहेको छैन। अब यो नभइराख्दाखेरि हामीलाई पनि एउटा सहकारी क्षेत्रमा 20औं वर्ष लागिराख्दा यसको व्यवस्थापन चाहिँ सही ढङ्गबाट गर्नुपर्छ। राज्यले संविधानले यसको चाहिँ दिशा निर्दिष्ट गरिसकेपछि पछि बन्ने ऐन कानुन विनियम नियम यसमा चाहिँ अलि ध्यान पुगेन कि राज्यको भन्ने चाहिँ हामीलाई पनि त्यो लागिरहेको अवस्था छ। तर हामी यही छलफल गर्दै रहँदाखेरि एकातर्फ सहकारीको मन्त्रालय छ, विभाग छ, विकास बोर्ड छ, राज्यको ठुलो चाहिँ संरचना बनेको छ, तर त्यो संरचनाको सक्रिय भूमिका नहुँदै गर्दाखेरि अभियान पनि फेरि त्यसैतिर कमजोर गएको देखिन्छ, जसले गर्दाखेरि यता प्राथमिक संस्थाहरूले आफ्नो ढङ्गले काम गर्ने अनि केहीले चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्टले काम गर्दाखेरि केही जेलतिर नै प्रवेश गर्नुभयो, भोलि त्यो हालत नहोला भन्न सकिन्न। अर्कोतर्फ वित्तीय सुरक्षाको कुरा पनि आएन सर। हामीले वित्तीय सुरक्षा हेर्ने भन्दाखेरि त यहाँ कतिपय भन्ने गरिन्छ बैंक वित्तीय संस्थामा जम्मा गर्न नमिल्ने पैसा सहकारीमा आयो भन्दै गर्दा फेरि भोलि चाहिँ वित्तीय सुरक्षा चाहिँ नहुने हो कि भन्ने पनि देखिन्छ। यो कुरामा त गम्भीर हुनुपर्ने विषय हो नि सर। यो विषयमा अब जसरी कुरा गर्दाखेरि पनि कुरो आउँछ, सरकारी निकाय र अभियानको नै कुरो आउँछ। जति पनि कुराहरू यो सबैको जस्तो सुरक्षण हिसाबले बचत सदस्यको बचत सुरक्षण कसरी गर्न सकिन्छ, लगानी गरेको पैसालाई चाहिँ सुरक्षित रूपमा असुली कसरी गर्न सकिन्छ र सहकारी मार्फत गरेका लगानीहरूको मार्फत चाहिँ उपलब्धिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यसलाई प्रवर्धन कसरी गर्न सकिन्छ, यो समग्र
समग्र रूपमा प्याकेजमै छलफल गरेर एउटा चाहिँ दिशानिर्दिष्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाको अहिलेको अवस्था छ। किनभने 3 खम्बे अर्थात् एउटा खम्बा त सहकारी हो नि सर, तर यो खम्बाले गरेको कामको कहिले पहिचान चाहिँ अगाडि आएन सर। हो, त्यो खम्बाको रूपमा चाहिँ राज्यले एउटा मन्त्रालय निर्माण गर्यो, त्यसपछि खासै त्यसको चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैन। सहकारी ऐनलाई चाहिँ पुनर्लेखन गरेर सहकारी ऐन 2048 लाई 2074 सहकारी ऐन आयो, मन्त्रालय बन्यो। त्योभन्दा बाहेकको संरचनाहरू चाहिँ फरक ढङ्गबाट कागजमा लेख्यो, व्यवहारमा त्यो उतार्न सकिरहेको अवस्था छैन। भोलिका दिनमा हामीले त्यो कुरामा अलिक चिन्तन मनन गर्न सकेनौँ। यो सेक्टरमा लागेका अभियन्ताहरू, त्यसै गरी यो सेक्टरमा काम गर्ने राज्यका निकायहरूले चाहिँ सहज रूपमा यसलाई स्वीकारेर गल्ती कमी कमजोरीहरूलाई चाहिँ सही ढङ्गबाट पहिचान गरेर बेलैमा यसको व्यवस्थापन गर्न सकेनौँ भने ढिलो चाँडो यो क्षेत्रमा समस्या आउन सक्छ। यो कुरालाई चाहिँ सरकारले, अभियानले पनि बेलैमा ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। कार्यक्रम सहकारी मार्फत समृद्धिको यो छलफलमा छौँ। आजको कार्यक्रम हामीसँग नेपाल बौद्धिक केन्द्रीय सहकारी सङ्घका महासचिव, सँगै प्रारम्भिक उहाँको संस्था, नमुना पनि संस्था छ, लैतुको थसिखेलमा छ, प्रतिभा बौद्धिक सहकारी संस्था लिमिटेडका अध्यक्ष माधव तिमल सेन हुनुहुन्छ। छोटो विश्रामसँगै आउँछौँ, तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। विश्रामसँगै यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम सहकारी मार्फत समृद्धिमा। हामी समृद्धिको खोजी गरिरहेका छौँ। समृद्धि बोलेर होइन, समृद्धि भनेर होइन, समृद्धि काम गरेर, समृद्धि नीतिमा, नियममा, व्यवहारमा, अप्ठ्यारोमा परेका असहज परिस्थितिलाई सहजमा ल्याएर समृद्धि हुन सक्छन्। अझ भनौँ सहकारी क्षेत्रबाट त सहरको पुँजीलाई, गाउँ र गाउँको उत्पादनलाई सहरमा ल्याएर समृद्धि हुन सक्छ। त्यसैले हामी यो छलफलमै छौँ। हामीसँग माधव तिमल सेन हुनुहुन्छ। माधव सर, यहाँलाई पुनः स्वागत छ। धन्यवाद सर। हामी यो अलिकति नीतिगत कुराहरू गऱ्यौँ, अब अलिकति व्यवहारत सहकारीका परिणाममुखी कुराहरू गरौँ। 64 वर्षमा हामी 2010 साल पछाडिको सहकारीको अभियानलाई विकास गर्नलाई हेर्छौँ भने 13 सालमा औपचारिक रूपमा सहकारीको चाहिँ एउटा जननी भयो। त्यो जननी भए पश्चातको सहकारीको विकास गर्नलाई हेर्ने हो भने उपलब्धि फेरि छन् नि सर, होइन? मान्छेमा जागरण, सक्रियता, त्यसले फाइदा कुराहरू अथवा रोजगारी सृजना कुराहरू, वित्तीय पहुँचका कुराहरू, किन मानिसको वित्तीय पहुँच त हेर्नै सर हिजोको दिनमा, होइन? त्यो वित्तीय पहुँच पनि सहकारी भूमिका त छ नि सर। यो यस्तो विषय हो, यो जे चिज पनि सामान्य हुँदा त्यसको भ्यालु कम हुन्छ, त्योबाट अभाव भयो, त्योबाट हामी टाढा रह्यौँ भने बल्ल त्यसको चाहिँ महत्त्व बढ्छ। सहकारी छ र आज त्यसको चाहिँ यहाँले गरेको क्वेसनको मान्छेलाई चाहिँ त्यो खालको चाहिँ फिल भएको छैन, त्यो खालको अनुभव भएको छैन। हिजो हामीलाई आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिको वित्तीय पहुँचको सरसर्ती स्टडी गर्दा र आजको वित्तीय पहुँचमा त्यो सामान्य अध्ययन गर्दाखेरि चाहिँ धेरै फरक छ। हिजोको अवस्थामा हामी कुन अवस्थामा थियौँ वित्तीय पहुँचमा र आजको अवस्थामा कुन अवस्था छौँ। आज 77 जिल्लाको वित्तीय पहुँचको रूपलाई मात्रै अध्ययन गर्ने हो भनेदेखि जहाँसम्म लाग्छ, म आफू पनि अभियन्ता भएको र केन्द्रीय लेभलमा काम गरे भएको कारणले 77 जिल्लाको अवस्था हेर्दाखेरि सहकारी क्षेत्रबाट वित्तीय पहुँचमा ठुलो योगदान पुगेको छ। त्यो चिजलाई न राज्यले गर्न सकेको थियो, न प्राइभेट सेक्टरले गर्न सकेको थियो, आज सहकारीले गरिरहेको छ। त्यस कारणले गर्दा वित्तीय पहुँचमा सरकारको नीतिगत कुरा के हुने र अझ यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ भन्ने पहिलो कुरा रह्यो। दोस्रो कुरा त्यस्तै महिला सशक्तिकरणका कुराहरू, कति नेपालमा कति लगानी होला महिला सशक्तिकरणमा, कति एनजिओ आइएनजिओले काम गरिरहेको होला, सरकारले कति काम गरिरहेको होला, त्यो सबै कुरालाई एक ठाउँमा राख्ने र कोअपरेटिभबाट महिला सशक्तिकरणमा काम गरेको योगदानलाई एकतिर राख्दाखेरि महिला यो सहकारी क्षेत्रको चाहिँ बढी हो कि जस्तो मलाई भान हुन्छ। किन भन्दा आज चाहिँ 50% भन्दा बढी महिला चाहिँ कर्मचारीको रूपमा, त्यहाँ नेतृत्वको रूपमा कुनै न कुनै ढङ्गले चाहिँ यो क्षेत्रमा सदस्य संख्याहरू पनि महिला नै बढी हुनुहुन्छ। त्यसरी चाहिँ एउटा जागरुक महिलामा त्यो खालको छ। त्यसै गरी अर्को कुरा अनुशासन नि महिलाहरू एकदम महिलाहरू साक्षर हुनु, महिलाहरू चाहिँ यो वित्तीय पहुँच पुग्नु भनेको चाहिँ उहाँबाट जन्मेका दोस्रो पुस्ताहरूले पनि त्यो अवेरनेसमा जति पुरुषसँग चाहिँ सिक्न सक्छन् त्योभन्दा बढी महिलाहरूले नै आफ्ना बालबच्चाहरूलाई जस्तो चाहिँ सहकारी मार्फत बचत गर्न, आज बच्चा जन्मिने साथै एउटा संस्था चाहिँ एउटा खुत्रुके लिएर घरमा पुगेको छ। बच्चा जन्मेको पैसा चाहिँ आज खुत्रुकेमा गएको छ। त्यसै गरी कुनै
पर्व भयो भनेदेखि संस्था चाहिँ त्यहाँ पुगेको छ। त्यसरी थुप्रै देशभरिमा चाहिँ धेरै काम त्यसरी भएको छ। त्यसले गर्दाखेरि पनि आज महिला सशक्तिकरण लगायत वित्तीय पहुँचमा ठुलो योगदान सहकारीको छ। र उत्पादन क्षेत्रमा हेर्ने हो भने अहिले तपाईँ भ्यालीमै हेर्नुहोस्, भ्यालीको काँड क्षेत्रमा चाहिँ हजारौँवटा फर्म चाहिँ सहकारीले सञ्चालन गरिरहेछ, चाहे त्यो सदस्यको रूपमा चाहे संस्थाको रूपमा। सदस्यले सञ्चालन गर्दाखेरि नि सहकारीबाटै 2-3टाबाट कर्जा लिएछ, 2 लाख 5 लाख बिना धितो उसले 10 लाख 20 लाख पुँजी निर्माण गरेर एउटा फर्म सञ्चालन गरिरहेको छ। त्यसै गरी संस्थाले आफै पनि काम गरिरहेछ। यसरी देशभरि उत्पादन क्षेत्रमा सहकारीले काम गरिरहेछ। झ्वाट्ट हेर्दाखेरि चाहिँ व्यक्तिले काम गरे जस्तो देखिन्छ, तर समूहले धेरै ठाउँमा काम गरिरहेको अवस्था छ। त्यसै गरी दुधको क्षेत्रमा, कफीको क्षेत्रमा, चियाको क्षेत्रमा, कृषिका अन्य क्षेत्रमा चाहिँ सहकारीले ठुलो योगदान गरेको छ। यो चाहिँ साँच्चै राज्यसँग पनि यसको एक्चुअल डाटा नहुनु र फेडरेसनले पनि ल 77 जिल्लामा हामी चाहिँ यो सेक्टरमा यति योगदान पुर्याएका छौँ है उत्पादन क्षेत्रमा भन्ने खालको कुनै पनि डाटा नहुँदा आज अन्यलमा नीतिगत कुराहरू बन्ने, अन्यलमा अन्य कुराहरू बन्ने भएको कारणले चाहिँ त्यसलाई ठ्याक्क सम्बोधन गर्न नसकिएको हो कि जस्तो लाग्छ। एकछिनलाई सहकारी आज नभएदेखि के हुन्छ भनेर हामीले सोच्यौँ भने मलाई जहाँसम्म लाग्छ हामी अझै 10 वर्ष 20 वर्ष पछाडि पर्छौँ कि जस्तो लाग्छ। त्यस कारणले भोलिको दिनमा यसको व्यवस्थापन गर्न जरुरी छ। यसको व्यवस्थापन गर्ने दुईटै पक्ष हो, एउटा फेडरेसन, एउटा चाहिँ सरकारी पक्ष। यो सरकारी पक्ष र फेडरेसन पक्ष चाहिँ एउटा टेबलमा बसेर यो कुराहरूमा चाहिँ छलफल बहस अगाडि बढाउन नितान्तै जरुरी भइसकेको अब यसो हुँदाखेरि त माधव सर हामीले आज वित्तीय पहुँचको हिसाबले पनि हेर्दाखेरि पहुँचमा चाहिँ हाम्रा आम चाहिँ तल्लो बगाएका चाहिँ नागरिकहरू अगाडि बढ्नु भएको छ। अब सङ्गठनको हिसाबले पनि त्यहाँ एउटा राम्रो खालको चाहिँ सङ्गठन पनि बनाएको छ। अर्कोतर्फ चाहिँ हामीले अरूभन्दा पनि सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि हामी गाउँमा चाहिँ एउटा ब्याङ्क पुग्यो भने यो सहकारी चाहिँ मेरो हो, ब्याङ्क त वित्तीय संस्था चाहिँ साउको हो भन्ने केही बुझाइ पनि छ। अब वित्तीय साक्षरतामा सहकारी अभियानलाई छिराउनु जरुरी छ नि। हाम्रा चाहिँ सिलेबसहरूमा हाम्रा पढ्ने क्रममा हाम्रा स्कुल कलेज लेभलमा पनि सहकारीको कोर्स सिकाउनु जरुरी छ नि सर, तर त्यसमा हामी अझै चुकेका छौँ नि। यसमा पनि यो लामो छलफल बहस यो 5-7 मलाई जहाँसम्म लाग्छ 5-7 वर्षदेखि नै छलफलकै आउन सकेन। अहिले चाहिँ मलाई जहाँसम्म लागेको छ अब केही दिन अगाडि महासङ्घले एउटा बैठक पनि सञ्चालन गरेको थियो। टियुका केही प्रोफेसरहरूको संयुक्त एउटा बैठक बसेको थियो र मलाई पूर्ण जानकारी त छैन, तर पनि जहाँसम्म लाग्छ अहिलेको सिलेबसमा केही न केही रूपमा सहकारीका कुराहरू समेटिया छन्। अब भोलिका दिनमा चाहिँ हामी सहकारी कोर्स चाहिँ ऐच्छिक रूपमा चाहिँ हामी पढ्ने व्यवस्था चाहिँ सुरुवात भइसकेको अवस्था छ। यसले गर्दाखेरि केही परिणाम पक्कै पनि भोलिका दिनमा सकारात्मक परिणाम आउँछ। अब यो सँगसँगै हामीले अलिकति सहकारी क्षेत्रलाई बुझ्न सक्ने, सहकारी क्षेत्रमा काम गर्न सक्ने दक्ष जनशक्ति चाहिँ अब सिटिबिटीबाट हुन्छ या कुनै न कुनै ढङ्गबाट उत्पादन गर्न सकियो भनेदेखि अझ अहिले सुशासनमा हामी यति कुरा गरिरहेछौँ, बहस गरिरहेछौँ, अझ सहज हुन्छ र भोलिको दिनमा चाहिँ सहकारीको सुशासनमा दक्ष जनशक्तिले चाहिँ व्यवस्थापन गर्न पाउँछ भन्ने लाग्छ। मर्यादित व्यवसाय र प्रविधिमा सहकारी यो वर्षको नारा सर। हजुर, व्यवसाय मर्यादित छ सहकारी क्षेत्र? मर्यादित नै छ, तर मर्यादित यो अर्थमा छैन कि सहकारी ऐनका कुराहरू गरेँ मैले अघि, त्यसै गरी अरू विषयगत ऐनका कुराहरू गऱ्यौँ। त्यसले गर्दा यसलाई चाहिँ अलिकति मर्यादित बनाउनलाई सरकारी सञ्चालनमा त मोनोपोली जस्तो छ नि सर, अलि प्राइभेट ढङ्गले आफ्नै ढङ्गले आफ्नो हिसाबले सञ्चालन गर्ने। अब हाम्रो पनि के हो भने हाम्रो स्पिरिट के हो र प्रिन्सिपलले नि के भन्छ भने सहकारीले उत्पादन गरिसकेपछि हामीले त्यही शिक्षा पढेर आएको हो। सहकारीले उत्पादन गरेको चिजमा गुणस्तर हुन्छ, सहकारीले कुनै पनि वस्तु उत्पादन गर्यो भने त्यो गुणस्तर हुन्छ, त्यसमा शुद्धता हुन्छ, नापतौल चाहिँ ठिक हुन्छ। यो कुरा नै हामीले पढेर सिकेर आएको, तर आजको बजारमा त्यो ठ्याक्कै त्यसरी छुट्याउन सकिरहेको अवस्था हो। अब यो वर्ष हामीले नारा लिएर आएपछि चाहिँ हामी त्यो क्षेत्रमा के काम गर्यौँ, के काम गर्ने भनेर चाहिँ हामीले त्यो पहिचान गर्नुपर्ने थियो। हामीले नारामा त ल्यायौँ, अलिकति त्यो खालको एउटा अभियान पनि चलायौँ, तर ठ्याक्कै त्यसको परिणाममुखी चाहिँ कुराहरू के इन्डिकेटर हो
भनेर हामीले चाहिँ छुट्याउन प्रविधिमा पनि हामी भने जस्तो जान सकेनौँ नारा अनुसार र मर्यादित पनि बनाउन सकेनौँ। अब यसलाई मर्यादित बनाउन त हामी त फेरि अन्तिममा आउँछ, फेरि राज्यको अहिलेको संरचनामै आउँछ सर। होइन, अब त्यसमा अब प्रविधिमा अब अलिकति सहकारी पनि प्रविधि मैत्री हुनुपर्छ भन्ने विषयमा के अलिकति केही न केही प्रगति भएको छ। अब हिजोको अवस्था र आजको अवस्था चाहिँ अलिकति फरक भएको छ। समय डिजिटलको समय छ र डिजिटल धेरै संस्थाहरू डिजिटल भएका नै छन्। तर अब त्यसैले पर्याप्त छैन। तर यसलाई निरन्तरता, हाम्रो यो वर्षको नारा मात्रै नभई यसलाई निरन्तरता अगाडि दिन जरुरी छ। त्यसो भयो भने पक्कै पनि प्रविधिमा पनि हामी अगाडि बढ्न सक्छौँ र मर्यादित जुन खालको पेसा व्यवसाय र उत्पादन गरेका वस्तुहरूलाई चाहिँ हामीले अलिकति फरक ढङ्गबाट सहकारीको पहिचान दिने कुरा पनि फेरि गएर कानुन त जोडिने कुरा हो। किनभने हामी सहकारीको ब्रान्ड है यो भनेर हामीले बजारमा ल्याएर बेच्न सक्ने हाम्रो उत्पादन त्यो खालको आफ्नै संस्थाले आफूले उत्पादन गरेको आफ्नै लोगो राखेर बजारमा बेच्न सक्ने वातावरण छैन। धेरै संस्थाहरूले मलाई फोन गरिराख्नु भएको छ, सहकारी अब राज्यले माथिबाट हेर्दा सहकारी उत्पादनमा गएन, बजारीकरणमा गएन भन्ने कुरा छ। तर भर्खरै हिजो मात्रै एउटा केस म कहाँ आएको थियो। सहकारीले उत्पादनमा काम गर्नुपर्छ भनेर सहकारीले उत्पादन पनि गर्यो र उत्पादनले नपुगेर अरूले उत्पादन गरेका कुरा खरिद पनि गर्यो, कलेक्सन गर्यो। उसको त सहकारीको प्यान हुन्छ, भ्याट हुँदैन। तर आज 5-6 करोडको चाहिँ कारोबार भयो। जसले सहकारीलाई सामान दियो उसले भ्याटको बिल काट्यो, सहकारीमा प्यानको बिल छ। अब अहिले आएर ट्याक्सको समस्या भयो भन्ने विषयमा कानुनी अल्झन समस्या भइरहेछ। त्यो संस्थाले त्यो बिजनेस गरे बापत 5-7 लाख रुपियाँ कमाएको छ। तर साँच्चै उसले ट्याक्स तिर्दाखेरि अहिले चाहिँ 30-40 लाख रुपियाँ कर तिर्नुपर्ने अवस्था छ। अब त्यो कर तिर्दाखेरि त्यो संस्था नै धाराशायी हुने अवस्था छ। त्यस कारणले राज्यले भनिराख्दा, राज्यले केही कुराहरू ल्याइराख्दा कानुन त के छ र फेडरेसनले त्यसको चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ सँगै आउन जरुरी छ भोलिका दिनमा। अब यिनै समस्याहरूले गर्दा नि सहकारी सोचे जसरी चाहिँ उत्पादन क्षेत्रमा जान नसके अवस्था हो। अब माधव सर, हामीले कानुनी समस्याका कुराहरू गऱ्यौँ, सम्भावनाका कुराहरू पनि गऱ्यौँ। अब सहरको पुँजीलाई गाउँ र गाउँको उत्पादनलाई सहर गर्ने क्रममा सहकारी बिचको सहकार्यता पनि त कमजोर भयो नि सर। यसमा त राज्यको मात्रै दोषी हो र अभियानको पनि कमजोर भइरहेछ सर। अब सहकारी बीचको सहकार्यतामा पनि समस्या छ। एउटा सहकारीमा समस्या भयो, त्यसले चाहिँ भोलि सदस्यको बचत फिर्ता गर्न सकेन भने अर्को संस्थाले उसलाई पैसा दिन सक्दैन। हेर्नुहोस् है, त्यहाँ गएर पनि फेरि कुनै न कुनै ढङ्गबाट कानुनी अडचन आउँछ। हामी 5वटा संस्था मिलेर तल एउटा चाहिँ कृषि फर्म सञ्चालन गरौँ भनिराख्दाखेरि नि केही कुराहरू समस्या छ। तर अहिले अब यो विशिष्टकृत सङ्घ भनेर आएको छ। विशिष्टकृत सङ्घ गठन गर्न पनि केही समस्याहरू छन्, जुन सानो सानो संस्थाले चाहेर पनि त्यो गर्न सकिरहेको छैन। ठुलो संस्थाले गर्न सक्छ, तर आवश्यक भनेको चाहिँ सानो संस्था ग्रामीण क्षेत्रमा कृषिमा कुनै न कुनै ढङ्गले उत्पादनमा काम गरेको संस्थालाई त्यो आवश्यक छ। तर त्यो कानुनी रूपमा, नीतिगत रूपमा चाहिँ त्यो टप लेभलका ठुला संस्थालाई मात्रै हुने गरेर आएको छ। त्यसलाई पनि केही परिमार्जन गरेर अगाडि बढियो भने पक्कै पनि त्यो उत्पादनमा काम गरिरहेको संस्थाले चाहिँ अरू संस्थालाई नि उत्पादनमा जोडेर आफ्नो उत्पादन बजारमा ल्याउन सक्ने अवस्था। अब हामीले विश्वको सहकारीको प्र्याक्टिस हेर्छौँ भने नेपालमा नि केही पूर्वबाट सहकारीबाट उदय सुरु भएको छ। अब सहकारीले चाहिँ उत्पादन गर्ने, आफ्नै खालको चाहिँ अब बजारीकरण निर्माण गर्ने र लाखौँ मान्छेलाई त्यहाँ आबद्ध गर्ने, रोजगारी सृजना गर्ने। हामी छिमेकी मुलुकको सहकारीको अभ्यासहरू हेर्छौँ, अरू चाहिँ हामी मुलुकको अभ्यास हेर्छौँ भने हाम्रो देशमा त्यो अभ्यास गर्न चाहिँ हामीले ढिला गरे आउँछ। त्यो ढिला नै भएको हो र ढिला हुनुको कारण पनि अघि भने जस्तै हाम्रो दिशानिर्देश ठ्याक्कै नभएकै कारणले त्यो भएको र अहिले भएका सहकारीहरूले। तर नि फेरि माधव सर, राज्यको लगानी अझ भनौँ अभियानको लगानी त आज अवलोकन, भ्रमण, गोष्ठी, सेमिनार, विभिन्न छलफल सबै कुरामा हाम्रो चाहिँ महासङ्घको चाहिँ नेतृत्व चाहिँ विभिन्न चाहिँ विदेशी चाहिँ निकायसँग टाइप हुने, जोडिने, पद प्रमोसनमा रहने, तर परिणाममुखी काम चाहिँ नहुने छ। दुर्भाग्य कुरा हो नि सर। भवानी सर, यो चाहिँ यस्तो हो। यो हामी एउटा भिडमा गयौँ भनेदेखि हामी 10 जनाले अगाडि बसेर हेऱ्यौँ, त्यहाँ भिड 1000 जनाको भिड छ भने हामीले के हेर्छौँ भन्दा कपाल कोरिया छ कि छैन, कोट लगाएको छ कि सर्ट लगाएको छ कि स्वेटर लगाएको छ कि। अनि हामीले के भन्छौँ भन्दा उहाँले स्वेटर लगाएको राम्रो छ, कोट लगाएको राम्रो छ, यो गरिया राम्रो छ, यो गरिया नराम्रो, उहाँले कपाल कोरिया मिलेया छैन भनेर हामीले भनिरहेका छौँ, बहस गरेका छौँ, छलफल गरेका छौँ। तर उसले चाहिँ
चेक जाँच गरेका छ कि छैन, आफूले हेरेको छैन, प्रेसर ठिक छ कि छैन, उसको चाहिँ इन्टरनल केही क्षमता ह्रास भइराखेको छ कि, उसलाई कुनै खालको रोग छ कि, उसलाई समस्या छ कि, उसले नुहाई धुवाई सरसफाइ गरेका छ कि छैन भनेर हामीले हेरेका छैनौँ। बस यति हो। मैले सर्टकटमा भन्नुपर्दा हामीले बाहिरी आवरणलाई विशेष छलफलमा ल्याउँछौँ, तर त्यसको भित्री गहिराईमा गएर के कुराहरू चाहिँ बाधा अड्चन छन् हाम्रो यो क्षेत्रमा भन्ने कुराको चाहिँ गहन अध्ययन र छलफल बहस र त्यसलाई परिणाममुखी रूपमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। यसो हुँदाखेरि त हामी जति नै इन्टरनेसनल चाहिँ कोअपरेटिभ चाहिँ एलायन्सहरूसँग जोडिए पनि हाम्रो परिणाम त के आयो र सर? हामीले उपलब्धि के हासिल गर्यौं? यसमा चाहिँ 2-3टा कुरा देख्छु। मेरो आफ्नो अनुभवमा चाहिँ के छ भने, एउटा कुरा जसले एउटा प्रारम्भिक संस्थामा 10औं वर्ष 20औं वर्ष काम गर्दैन, सहकारी सदस्यसँग चाहिँ सदस्यलाई दिने सेवा सुविधा, कानुनमा भएका बाधा अड्चन, संस्थाका नीतिगत आन्तरिक नीतिगत कुराहरूमा उसले कसरी काम गरेका छ भन्ने कुरा त्यो गहिरेर बुझ्दैन। त्यसले गर्दा अघि मैले बाहिरी आवरणलाई हेर्ने भने जस्तै हुन्छ। एउटा कमजोरी त्यो छ। भनेको त आफ्नो प्राथमिक संस्थामा भर्याङ टेकेर त्यहाँबाट चढ्दै अगाडि बढ्नु, तर आफ्नो संस्था कहाँनिर छ मैले त्यो लेभलबाट चाहिँ मैले सिकेर आएर माथि जानुपर्ने भन्ने नबुझिकन माथि जाँदाखेरि त उही छाता जस्तै त हुन्छ नि सर। आयो भने समस्या नै अहिले त्यही छ। किन भन्दा हामीले साँच्चै सहकारीको मर्म, यसलाई चाहिँ जीवन व्यवहारमा सहकारीलाई कसरी जोड्ने, यसको प्रिन्सिपललाई कसरी निरन्तर दिने, यसका कानुनी अडचनहरूलाई कसरी चाहिँ हामी व्यवस्थापन गर्ने भन्ने कुरा बुझ्नलाई चाहिँ त्यहाँदेखि आएर जति खारिन्छ, जति मान्छे चाहिँ विज्ञ हुन्छ त्यो क्षेत्रमा, तर हामीले अभियान मात्रै भनेर पनि त्यो कुरा चाहिँ त्यहाँ ठ्याक्कै त्यसको गहिराईमा र त्यसको टेक्निकल पार्ट चाहिँ हामीले बुझ्न सक्दैनौँ। त्यो नबुझिराख्दा चाहिँ परिणाममा असर पर्दो रहेछ। अहिले चाहिँ त्यस्तै देखिन्छ। अब हामी कार्यक्रमको अन्तिममा संसार माधव सर, समग्रमा आज नेपालमा 30,000को हाराहारीमा सहकारी संस्थाहरू छन्। हामीले वित्तीय पहुँचको पनि कुराहरू गऱ्यौँ, नीतिगत कुरा पनि गऱ्यौँ, कानुनी कुरा पनि गऱ्यौँ, अप्ठ्यारा कुरा पनि गऱ्यौँ, सङ्गीतमा गएको कुरा पनि गऱ्यौँ। सहकारी मार्फत गर्न चाहनु नहुने त के छ र सर? अब यस्तो छ, हामी जहिले पनि छलफल बहस हरेक हिसाबले गर्नुपर्छ, नेगेटिभ पोजिटिभ दुइटै एङ्गलबाट। तर अन्ततगत हामी चाहिँ पोजिटिभ ढङ्गले अगाडि बढ्नुपर्छ। अहिले भएका जति पनि सहकारी क्षेत्रमा विकृतिहरू छन् त्यसको पहिचान गरेर सही दिशातिर जाने नै हाम्रो अभियान हो। र सहकारी बाहेक अरू त्यस्तो कुनै सङ्गठन अब राज्यले स्थापित गरेर त्यस्तो संरचना निर्माण गरेर राज्यलाई पनि सहयोग हुने अहिलेको अवस्था देखिँदैन। समुदाय पनि एकत्रित हुने र राज्यलाई सहयोग हुने पनि अरू विकल्प छैन। अहिले यो निर्माण भइसकेको छ, यत्रो जनसङ्ख्या यो क्षेत्रमा छ। अब राज्यले के सोच्नुपर्छ भने ती 70 लाख सदस्यको बचतलाई कसरी सुरक्षित गर्ने र त्यहाँभित्र रोजगारी कसरी बढीभन्दा बढी रोजगारी सिर्जना गरेर रोजगार दिने र त्यहाँभित्रबाट पुँजी कलेक्सन गरेर त्यो पुँजीलाई सही ढङ्गबाट उत्पादन क्षेत्रमा कसरी जोड्ने भन्ने विषयमा विकास कसरी गर्ने भन्ने विषयमा चाहिँ अब राज्यले पनि सोच्न जरुरी छ। सहकारीहरू त्यो प्र्याक्टिसमा गएका सहकारीलाई कानुनी अडचन चाहिँ फुक्का गर्न जरुरी छ। पक्कै पनि भोलिका दिनमा सहकारीको भविष्य छ। सहकारी मार्फत नै समृद्ध नेपालको चाहिँ परिकल्पना हामी गर्न सक्छौँ। किन भन्दा एउटा खालको संरचना बनिसकेको छ, खालि यसलाई व्यवस्थापन मात्रै कमजोरी हो। अब व्यवस्थापनमा पनि राज्यले के गर्न सक्छ र फेडरेसनले के गर्न सक्छ भन्ने कुरा पहिचान गरेर हामीले सँगै यात्रा गर्नुपर्छ। कहिलेकाहीँ सरकारी निकायका चाहिँ सम्बन्धित कर्मचारीहरूको यसो भाषण सुनिन्छ, यो चाहिँ फेडरेसन स्ट्रङ भयो भने चाहिँ सरकारी निकाय कमजोर हुने हो कि भन्ने खालको नि आशय बुझिन्छ। एकदम गलत सोचाइ हो यो जहिलेसम्म हामीले विभिन्न जिल्लामा हिजोको प्र्याक्टिस हेर्दा नि जुन डिभिजन सहकारी कार्यालय फेडरेसनहरूसँग हातेमालो गरेर काम गरेका छ त्यो जिल्लाको सहकारी राम्रो भएको छ। जुन जिल्लामा चाहिँ फेडरेसन एकातिर डिभिजन कार्यालय अर्कोतिर भएको छ त्यहाँ आज पनि कमजोर छ। त्यसकारणले राज्यको जति पनि सरकारी निकाय छ सहकारीलाई हेर्ने त्यो र फेडरेसन एक ठाउँमा हुनुपर्छ। एक ठाउँमा नहुनुको कारण एउटै छ, किन भन्दा फेडरेसनको नि छुट्टै स्वार्थ हुनु पर्यो या राज्यको तर्फबाट खटिएका कर्मचारीहरूको नि व्यक्तिगत केही स्वार्थ छ भने एक ठाउँमा उभिन सकिन्न।
नभई सकिन्छ। त्यस कारणले यो कुरा बुझ्नु जरुरी छ। कुनै स्वार्थ रहित शर्त रहित अभियानमा एकताबद्ध हुनु जरुरी छ। आजको समस्या त्यही नै। अनि हामी समृद्धिको नारा मात्रै भन्छौँ, राज्यले समृद्धिलाई चाहिँ व्यवहारमा चाहिँ समृद्ध ल्याउनको लागि त समाज व्यक्ति सिंह मुलुक समृद्ध बनाउनु त एउटा खम्बा सहकारी क्षेत्र। अब राज्यले यो पनि बुझ्नु जरुरी छ कि हिजो जति पनि निर्दिष्ट गरेका सहकारी ऐन भयो, नियमावली भयो, मापदण्ड भयो, सहकारी नीति भयो, यी कुराहरू त्यसपछि आएर चाहिँ यो ब्याज दरका कुराहरू भए। अब त्यो कुरा चाहिँ सूक्ष्म ढङ्गले कति % कार्यान्वयन भयो, कति % भयो। अहिले त अझ सेवा शुल्कका कुराहरू छन्। सन्दर्भ ब्याज दर लेखाको तरङ्ग ल्याइदियो भने आज सन्दर्भ ब्याज दर ल्याउँदा त बैंक वित्तीय संस्थाहरूको सहकारीको फेरि बचत र ऋणको चाहिँ दायरा त नजिक पुगेको छ आजको दिनमा हेर्ने हो भने। अब यो कुराको चाहिँ विश्लेषण बिना, अध्ययन बिना गरिएको एउटा चाहिँ हचुवाको भरमा मापदण्ड नि यस्तो मापदण्ड बनाइयो चाहिँ सन्दर्भ ब्याज दर निर्धारण गर्ने आधारहरू के भनेर तय गरियो। त्यो चाहिँ वाणिज्य बैंक त्यसपछि लिएर आइयो। त्यो यति गलत थियो कि किन भन्दा कसरी हामी सहकारीको ब्याज दर एकदम घटी हुनुपर्छ, सदस्यलाई एकदम सस्तो ब्याजमा चाहिँ कर्जा प्रवाह गर्नुपर्छ, त्यो हाम्रो नै हो, चाहना हो। तर सहकारीमा आइरहेको पुँजी चाहिँ पलायन भएर डाइभर्ट हुन सक्छ। यो कुरालाई मनन गरेर अध्ययन गर्ने ब्याज दर भने फेरि यस्तो हो, त्यो आवश्यकताले निर्धारण गर्ने कुरा हो। कसैलाई चाहिँ ब्याज बढी लिने भन्ने सहकारीको त्यो आशय हो जस्तो मलाई लाग्दैन। किन भन्दा सदस्यबाट लिएको पैसा नै सदस्यलाई लगानी गर्ने भएको कारणले तिनै सदस्यलाई अलिकति ब्याज दर बढी दिएको थियो भने अब घटिदिनलाई पनि केही समय लिनुपर्छ, नत्र भने उसले पुँजी अन्त लान सक्छ। भनेको त फेरि अन्ततगतमा केही सीमित साहुहरूले खोलेका बैंक वित्तीय संस्थाहरू नै मोटाउने हो। त्यस कारणले यो कुरा चाहिँ अलिकति अध्ययन बिना नै निर्धारण गर्ने जुन खालको भनेको अन्तिममा गएर सहकारीको चाहिँ सरकारी संविधान नै कमजोर छ, एकदम कमजोर छ। आज तपाईको सन्दर्भ ब्याज दर भ्यालीमा हेर्नु हो भनेदेखि सन्दर्भ ब्याज दर म यहाँ च्यालेन्ज गर्न चाहन्छु। किन भन्दा सन्दर्भ ब्याज दर अहिले पनि 50% नै कार्यान्वयन भएको छ नि यही भ्यालीमा हेर्नु। अहिले पनि 16%, 17%, 18% छ, 3% सर्भिस चार्ज, अझ पनि 4% सर्भिस चार्ज भन्दा अझ लिइरहेका छन् हो। त्यस कारणले गर्दा राज्यले पनि नीतिगत रूपमा परिपत्र गर्दैमा त्यसपछि अरू चाहिँ फेडरेसनहरूलाई अब तपाईँले यो गर्ने भन्दैमा कार्यान्वयन भएको छ कि छैन, त्यसलाई 100% कार्यान्वयनको पाटोमा जान चाहिँ फेडरेसनहरूको सपोर्ट चाहिन्छ कि चाहिँदैन भनेर राज्यले बुझ्न जरुरी छ। समय दिनुभयो, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो माधव सर, यहाँलाई धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद छ। समग्र कृषि टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु र मेरा केही कुराहरू पनि यो टेलिभिजन मार्फत सहकारी अभियानमा लागेका साथीहरूलाई, अभियन्ताहरूलाई, प्रारम्भिक संस्थाका सदस्यहरू सबैलाई एउटा खालको चाहिँ सन्देश दिने मौका दिनुभयो, त्यसको लागि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा हामीले नेपाल केन्द्रीय सहकारी विशेष गरी अझ बहुद्देश्य सहकारी क्षेत्रको यसको इतिहास पनि अलिक फरक छ, दर्ता गर्ने क्रममा ठुलो चाहिँ रसाकसी भयो। बहुद्देश्य केन्द्रीय सहकारी सङ्घ, यसका महासचिव सँगै प्रारम्भिक संस्था प्रत्येक बहुद्देश्य सहकारी संस्थानका अध्यक्ष माधव तिवारीसँग छलफल गऱ्यौँ। समग्रमा माधव सरसँगको छलफलबाट एक दुईवटा कुरा निष्कर्ष निस्किन्छ कि परिणाममुखी सहकारीको काम ल्याउनको लागि केही कानुनी बाधाहरू छन्, केही कानुनी अल्झनहरू छन्। अब राज्य पुनर्संरचनामा जाँदै गर्दाखेरि राज्यले फेरि प्रदेशदेखि लिएर स्थानीय तहसम्म राज्यका संरचनाहरू बाँड्दै जाने भने, ती भागबन्ड हुँदै जाने भने भोलि राष्ट्र ब्याङ्कले पनि त्यो खालको पोलिसी ल्याउँदै जाने स्थिति आयो भने वित्तीय सुरक्षा, वित्तीय साधनको चाहिँ पहुँचको कुरा आउला, वित्तीय अनुशासन कुराहरू आउलान्। अझ यहाँ सहकारीको त कर्जा सुधार केन्द्रको पनि ठुलो जोरदार माग पनि छ। यो कुरा प्राप्त हुन सकेको छैन। सहकारी मन्त्रालय, सहकारी विभाग र कामविहीन बनाइएको सहकारी विकास बोर्ड र अहिले फेरि प्रदेशतिर लगिएको सहकारी विकास बोर्ड, यिनले पनि फेरि सोच्नु जरुर छ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै सहकारी मार्फत समृद्धिको आजको श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल बित्दै चाहन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि टेलिभिजन हेर्दै रहनुहोला।